के गर्ने फाइलमा जाने हैन मा गएर पिक्चरलाई इन्चमा राख्ने तिमी कति राइट रिजोल्युसन 100 हो नि त्यसपछि यसलाई नाम के पनि हुन्छ नत्र यसलाई रिसेट गरेर नाम दिनु के पनि हुन्छ यो त कस्तो प्रिसेट भनेको खोजिरहनु परेन यो प्रिसेट भनेको यो नामको आइरहन्छ कसैले आइरहन्छ अनि यो ब्याकग्राउन्ड कन्टेन्टमा गएर ट्रान्सपेरेन्ट छान्नु है यसलाई ओके गर्नु यस्तो आउँछ हैन के गर्ने भन्दाखेरि यहाँ भिउमा जाने एक्स्ट्राज भन्छ एक्स्ट्राज छ कन्ट्रोल एच गर्ने के हुन्छ भन्दाखेरि लाइन आउँछ कि यो बोल्नुभयो त्यो रेकर्ड हैन अब के गर्ने भन्दाखेरि यसमा फरक कहाँ जाने कस्टम सेभ टुलमा क्लिप्समा हैन चट्टान कन्ट्रोल टी गरेर मिलाउनु यो टास्क के फरक कन्ट्रोल इन्टर गरेर के हुन्छ सिलेक्ट भइसक्यो डिटमा जाने स्ट्रोक यहाँ छ ब्ल्याक कलर यहाँ हुन्छ 3 या 4 लाइन छ ओके कन्ट्रोल डी ओके गर्ने लेख्ने हैन यहाँ जाने म आज नेपालीमा लेख्छु है यो कालो बनाउने होइन सिलेक्ट अल हो सिलेक्ट अल भनेको कन्ट्रोल ए यतिकैलाई क्लिक गरे पनि हुन्छ सिलेक्ट गर्नु पर्दैन ल कन्ट्रोल ए नगरे पनि हुन्छ तर सिलेक्ट चाहिँ हुनुपर्छ यहाँ गएर त्यहाँ चाहिँ आवश्यकता अनुसार यहाँबाट आर राखेर सेट राख्नु हुन्छ नराखि यो शिफ्ट अल्ट च्यापेर जुन हाम्रो यो छ नि यतापट्टिको यो लाइन देखिरहेको छ नि लाइन यहाँ छ नि यो लाइन यससँग सेन्टर गर्ने होइन नि अल्ट च्यापेर डबल हुन्छ टेक्स्ट टुल लिने क्लिक गर्ने यहाँ गएर फर्काउने 60 सम्म राख्ने भनेको छैन -60 भएको आवश्यकता अनुसार राख्ने अलिक तल चाहिँ मोड्न मन लागेको छ त मोड्छु मोडिरहेको छ होइन तर यसमा त के लेख्नु पर्ने हो एड्रेस हो नि त ठेगाना नेपाल पनि लेखेको छ के गर्ने फरक त यही हो नि त एयरमा अरूसँग तान्नु पर्यो डबल भयो नि होइन त्यसपछि शिफ्ट अरूसँग यो सेन्टर पोइन्ट बनाउनु पर्यो अझै तल आएको जस्तो लागिरहेको छ के गर्ने यहाँ पनि राख्नु पर्यो यहाँ पनि राख्नु
यहाँबाट म राख्छु राख्दाखेरि यसलाई न्यू लेयर गरेर राख्नु कन्ट्रोल टी गर्ने सक्छ सानो बनाउनु के आउँछ कन्ट्रोल इन्टर कन्ट्रोल कलर भर्दा नि हुन्छ मेटालिक कलर कन्ट्रोल डी गर्ने हैन देखिरहेको छैन नि त लेयरमा गएर यसको आउटलाइन कलर चाहिँ ब्ल्याक गरौँ ब्ल्याक राखी अब के गर्ने रे अडसँग तान्दा नि हुन्छ अथवा कन्ट्रोल जे गर्दा नि हुन्छ कन्ट्रोल ढिलो हुन्छ जुम गर्ने सिधा छ कि छैन भनेर कसो थाहा पाउने भनेदेखि माथि लाइनलाई फालिदियो नि हुन्छ हैन कस्टम टुलमै गएर यहाँबाट के लिनु होला एउटा ट्रायंगल छ हैन यसलाई लिने है तान्ने हजुर गर्ने हो कि गर्ने पर चाहिँ पर्दैन कन्ट्रोल इन्टर गरिसकेपछि नै फरक पर्छ त्योभन्दा अगाडि चाहिँ फरक अझै के छ भने यसमा मोटो मोटो लाइन भयो नि त यतापट्टि हैन यहाँभित्र यो डाइरेक्ट सिलेक्सन टुल भन्ने छ यसलाई क्लिक गर्ने पोइन्टहरु देखिन्छ नि त यो पोइन्टलाई मात्र सिलेक्ट गर्ने माथि त पातलो बनाउनुहुन्छ है यसलाई पनि त्यस्तै हो कुनामा कुनामा मिलाउँदा हुन्छ हात तान्यो भने चाहिँ अलिक टाइम लाग्ने हो यसलाई पनि त्यस्तो हल्का माथि सिलेक्ट गरे पनि हुन्छ होइन हैन अब कन्ट्रोल इन्टर गर्नुहोस् कलर गर्नुहोस् म चाहिँ कलर यस्तो राख्छु सेम कलर यहाँ चाहिँ अब पिङ्कमा टार राख्नु गरौँ कलर भर्नु यहाँ के छ यहाँबाट यो सर्कल दिनु होला बिचमा तान्दा होइन हैन कन्ट्रोल डी सिलेक्ट कन्ट्रोल चाहिँ कन्ट्रोल टी ट्रान्सफर्म राइट क्लिक गरेर भर्टिकल गर्नु पल्टिन्छ तल सानो कन्ट्रोल माइनस जुम कम गरे अब यहाँ कलर भर्नु पर्यो नि तपाईँ हैन यसलाई के गर्नुहोस् भने पहिला यहाँ सिलेक्ट गर्नुहोस् यो सिलेक्ट गर्ने भन्दाखेरि कुन लेयर हो त थाहा पाउनु पर्यो नि फर्स्टको लेयर हैन फर्स्टको लेयर हो नि म्याजिक 1 2 लिएर चाहिँ म्याजिक 1 क्लिक गर्नु होला गर्नु होला राख्नु पर्यो प्रिन्ट नै राख्नुस् तान्नुस् आयो कन्ट्रोल डी डिसेलेक्ट अनि त्यसपछि यो टेक्स्टलाई चाहिँ व्हाइट कलर गर्नु
ब्ल्याक कन्ट्रोल ए चाहिँ व्हाइट त्यस्तै तलको त्यस्तै है घडीकोलाई क्लिक गर्ने सेलेक्ट अल कलर व्हाइट राम्रो हुन्छ त्यसमा पनि त्यस्तै हो त्यसमा पनि फरक राख्यो त्यो भनेको लेयर कपी 1 2 म्याजिक 1 2 ले पहिला यसलाई क्लिक गर्ने मात्र सिलेक्ट हुन्छ यहाँ गएर कलर चेन्ज गर्ने कन्ट्रोल डी अझै पनि यो राम्रो देखिया छ थाहा छ हाइलाइट भएको छैन नि त हाइलाइट गर्न चाहिँ लेयरमा जाने लेयर स्टाइलमा यस्तो राम्रै पर्छ सबै मात्र राम्रो राइट यसलाई पनि त्यस्तै छ राइट लेयर स्टाइल यस्तै यो लाइन पनि राइट स्टाइल outer glow pun राख्दा राम्रो राइट यहाँ पनि त्यही हो हामीले अलरेडी राख्या हो व्हाइट राख्छु ब्याकग्राउन्ड के भइसक्यो ब्ल्याक गर्नु यसलाई पनि सेम सबैलाई अनि राम्रो देखिन्छ मैले बनाउँदा मात्र सजिलो हो क्या अप्ठ्यारो साँच्चै हो अब त कम्प्लिट भइसक्यो नि होइन हेर त यति भइसकेपछि यसलाई मर्ज गरिदिँदा हुन्छ यहाँ लेयरमा गएर मर्ज भिज गर्नु भयो अनि सिफ्ट अलसँग हल्का भित्र धकेल्ने सानो हुन्छ भयो होइन लाइन गएको यसमा चाहिँ सेभ एजमा डेस्कटपमा राखेँ होइन PMC यहाँ गएर JPG राख्ने हुन्छ अब तपाईले ट्रान्सपेरेन्ट ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने PNG राख्नु पर्यो PNG भनेको ब्याकग्राउन्ड ट्रान्सपेरेन्ट र यसलाई सेभ गरेँ मैले सेभ भइसक्यो अब चाहिँ Like a bird on a tree,